हमरा सर को बयान सुनोस प्लीज फास्ट टू स्विच एउटा बेल बेल स्विच एउटा जक्सन बोर्ड एउटा पावर सकेट एउटा सप्लाई पिन एउटा फ्युज एउटा इन्डिकेटर एउटा वान वे स्विच एउटा आफूले युज गरेको सामान कृपया ठाउँमा राख्नुहोस् अहिले भोलिले थप्पड हान्नुहुन्छ नारायण सरको होइन वार कटर कसले लिएर गएको छ वार कटर कसले लिएर गएको छ त्यो देखि ठाउँमा राखिदिनु होला अनि चाहिँ नितेश दाइले खोल्दै मिलन बुढो सही हो सही हो हाम्रा दोस्त यता हेरौँ न हामी यो हाउस वायरिङ सिरिज बोर्डको हाउस वायरिङ गर्ने क्रममा छौँ यसको कनेक्सन आज हामी गरिसकेका छौँ यसको के कसरी कनेक्सन गर्नुपर्छ भन्ने कुरो हामी तपाईँहरूलाई भोलि डिफिसनमा दिनेछौँ अहिले चाहिँ हामी यहाँ ओपन गरेर हाल्दैछौँ निकाल्दैछौँ वा त वा हो दोस्त वा वा तपाईँको दारी हो कनेक्सन दिस फाइभ पोइन्ट इज अफ द कनेक्सन दिस अब स्विच बोर्ड वाल प्लिज लाइक युर अफ माई भिडियो एन्ड सेयर थ्याङ्क यू